सकेर अनि मलाई धेरै खुसी भयो फेरि तपाईको बिचमा फेरि आउने अनि मण्डलीमा वृद्धि देखेर मण्डली घर पनि अब मण्डली नयाँ घर पायो र नयाँ घर भन्दा बुढी चाहिँ मण्डलीको धेरै मान्छे नयाँ पायो है एकदम खुसी लागेछ अनि प्रशस्तको देशमा गएर फेरि यहाँ आएर चाहिँ जहिले पनि गाह्रो है गाह्रो कुरा अनि गाह्रो कस्तो छ भने मेरो लागि चाहिँ दुःख लाग्छ मलाई एकदमै तपाईहरुको सेवा देखेर अनि तपाईले दुःख गरेको है यतातिर चाहिँ सेवा गर्नुपर्ने घर काम पनि गर्नुपर्ने खेतको काम पनि गर्नुपर्ने अनि नयाँ विश्वासीको लागि प्रार्थना गर्नुपर्ने गरिलो संगति गर्नुपर्ने सबै तपाईले गर्ने अनि पैसा नै अब छैन यत्रो परिश्रम के गर्छ त्यत्रो काम है गर्ने भए पनि चाहिँ अहिले तुरुन्तै चाहिँ आर्थिक कुरा चाहिँ एकदम गाह्रो है अनि त्यो सम्झेर चाहिँ मलाई धेरै दुःख लाग्छ तर तपाईले आज चाहिँ अलिकति उत्साह दिने चाहन्छु है वचनद्वारा अनि वचन चाहिँ धेरै प्रष्ट छ है आर्थिक कुराहरुको बारेमा अनि हामी सुरुमा हिब्रूको पुस्तकमा हेर्छौं अनि एकछिन यो पढ्ने भन्दा अगाडि एकछिन प्रार्थना गर्छु है परमेश्वर तपाईलाई धन्यवाद दिन्छु हामीलाई सबै छुनु भएको छ अनि तपाईको कामको लागि तपाईले बोलाउनु भएको छ अनि परमेश्वर बाटोमा दुःख छ बाटोमा गाह्रो छ विभिन्न समस्याहरू आउँछ मान्छेहरुमा विरोध बोल्ने अझै अनि परमेश्वर तपाई आज तपाईको पवित्र आत्माले हामीलाई नयाँ जोश शक्ति साहस दिनुहोस् म प्रार्थना गर्छु परमेश्वर यो दिनमा हामी फेरि यो संसारको समस्या हेर्ने होइन तपाई कति महान हुनुहुन्छ हामीले यो दिनमा तपाईको वचनद्वारा हामीलाई देखाउनुहोस् म प्रार्थना गर्छु बिन्ती गर्दछु येशू ख्रीष्टको नाममा आमेन हिब्रूको पुस्तकमा 6:10 देखि 15 म पढ्छु है मेरो पुरानो संस्करण हो किनकि तिमीहरूको काम र त्यो प्रेम जो उहाँको नाउँतर्फ र पवित्र जनहरूको सेवा गरेको र गर्दै रहेको तिमीहरूले देखाएका छौ सो बिर्सनलाई परमेश्वर अधर्मी हुनुहुन्न औ तिमीहरू हरेकले पूरा आशाको निम्ति अन्तसम्म त्यही किसिमको प्रयत्न देखाउने छौ भन्ने हामी इच्छा गर्दछौं कि तिमीहरू अल्सी मानिस होइन तर विश्वास र धीरजद्वारा प्रतिज्ञाका हकदार हुनेहरूका देखासिकी गर्ने हो किनकि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा आफूभन्दा ठुलो अरु कुनैको नाउँमा शपथ हाल्न नपाएर आफ्नै नाउँमा यसो भनेर शपथ हाल्नुभयो निश्चय म तँलाई सम्पूर्ण आशिष दिनेछु र तेरो सन्तानको ठुलो वृद्धि गराउनेछु औ यसरी उनले धीरज धारण गरेर प्रतिज्ञा भएको कुरा प्राप्त गरे आमेन यसरी सुरुमा लेखेको छ कि परमेश्वर अधर्मी छ र यो त प्रश्न हामीले दिन्छ है कि परमेश्वरले तपाईको काम देख्नु भएको छैन र यो त प्रश्न आएको छ अनि त्यसको उत्तर चाहिँ हो देख्नु भएको छ अनि होइन अधर्मी छैन अनि तपाईले गरेको मण्डलीको लागि परमेश्वरको लागि जति काम तपाईले गर्नु भएको छ परमेश्वरले हेर्नु भएको छ वसे आँखा नदेख्ने परमेश्वर होइन आँखा देख्ने परमेश्वर हो हृदय बुझ्ने परमेश्वर हो अनि जो कुरा चाहिँ ल्याएर कि तपाईलाई आशिष दिँदैन र दिन्छ किनभने परमेश्वर चाहिँ अधर्मी परमेश्वर हुनुहुन्न अनि त्यसरी सुरु हुन्छ त्यो पदले अनि हाम्रो इच्छा यो पदले भन्छ हाम्रो इच्छा कि तपाई आजै जोश साथले काम गर्ने है यो शब्द के कुन शब्द गरे यहाँ यो शब्दको अर्थ चाहिँ स्पिड भने छिटो पुरै जोशले पुरै हृदयले
कि परमेश्वर तपाईको काम देखे छैन? देखे छ। त्यसकारण आजै पुरै हृदयले चाहिँ चित्तो नरोकेर काम गर्नुस्। जसरी चाहिँ अन्तिमसम्म है नरोक्दै हाम्रो काम चाहिँ बीचमा बाटोमा चाहिँ नरोकेरको काम हो। तपाईले जुन काम सुरु गर्नुभयो यो कुनै वर्षभित्र, तपाईले अझै 20 वर्षसम्म काम गर्नुहुन्छ अनि 20 वर्षपछि छोड्नुहुन्छ भने व्यर्थ हुन्छ। तर जुन काम तपाईले गर्नु भएको छ अझै जोशले चित्तो गर्दै गर्नुहोस् अनि कहिले पनि नरोक्नुहोस्। कहिले पनि नरोक्नुहोस्। यो पदले गरेको छ है कि तपाईँ चाहिँ आलसी नहुनुहोस्। तर जोले चाहिँ विश्वास साथले अनि धैर्यताले परमेश्वरको प्रतिज्ञा बेच्नुभयो उनीहरूको जस्तै तपाईँ हुनुहोस् है। बाइबलकै हामीले धेरै उदाहरणहरू दिनुहुन्छ है। बाइबलमा हामीले उदाहरणहरू पाउँछौँ। हामीले दाउदको उदाहरण, मोसाको उदाहरण है, पौलको उदाहरण। अनि उनीहरू कस्तो थियो भने उनीहरू विश्वासले अनि धैर्यताले है, पेशेन्सले, मैले ठिक बोलेछु धैर्यताले है। अब धैर्यता छैन भने दुःख छैन। दुःख छैन धैर्यता छैन हो कि नै? कि छैन र? धैर्यता परेको हुन पाउँदैन। विश्वास चाहिन्छ, धैर्यता चाहिन्छ। किन धैर्यता चाहिन्छ भने दुःख छ, तपाईको जीवनमा दुःख छ, त्यसकारण धैर्यता चाहिन्छ। तर विश्वासले अनि धैर्यताले परमेश्वरको पुरै प्रतिज्ञा बेचिन्छ, पाउँछौँ। त्यसको अर्थ चाहिँ परमेश्वरको प्रतिज्ञा यस्तो पाउँदैन प्रार्थना गर्ने बित्तिकै ल पायो होइन। धैर्यताले चाहिन्छ, अब विश्वास चाहिन्छ। त्यसकारण चाहिँ काम गर्नुपर्छ, लगातार रूपमा परमेश्वरलाई सताउनु पर्छ है। बाइबलले लेखेको छ मलाई विश्राम नदेऊ, कराउनुहोस् अनि पाउनुहुन्छ तर नरोकेर है। त्यसकारण जोले धैर्यताले अनि विश्वासले परमेश्वरको पुरै प्रतिज्ञा बेच्यो तपाईँ उनीहरू जस्तै होस् भनेर यो पदले हामीलाई बताउनुहुन्छ है, बताउँछ। अझै त्यो चाहिँ 6:12 है। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ कति अचम्मको प्रतिज्ञाहरू छन्। सानो प्रतिज्ञाहरू छैन, पढ्नु पर्दैन है। परमेश्वरको प्रतिज्ञाहरू यस्तो महान छ, यति ठुलो छ है। मेरो सम्बन्धमा पर्ने है यूहन्नाको पुस्तक 14:12 सबैले याद गर्नुपर्ने, जहिले पनि सम्झिनु पर्ने। जसले मेरो माथि विश्वास गर्छ म जस्तै के गर्नुहुन्छ? शक्तिशाली काम गर्नुहुन्छ है। त्यो प्रतिज्ञा मलाई ठुला मलाई लाग्दैन। त्यो कति अचम्मको कुरा हो त्यो। तर त्यो चाहिँ यस्तो पाउँदैन। हामीले चाहिँ चित्तो पुरै हृदयले काम गरे धैर्यताले अनि हामीले पाउनेछौँ। आमेन, पाउनेछौँ है। परमेश्वरले हेर्नुहुन्छ तपाईको हृदय। अझै तपाईको धेरै ठुलो झास्ने यो त समय छ, किनभने तपाईको एकदम धेरै काम छ, पैसा छैन, अब आर्थिक कुराहरू गाह्रो। कसले हेर्छ मलाई? तपाईले सोची बस्नु भएको छ होला। परमेश्वरले हेरेको छ, परमेश्वरले अहिले हेर्दैछ। लुकाको पुस्तकमा 21:19 पद हामीले तिमीहरूको आफ्नो धैर्यमा तिमीहरूले आफ्ना प्राण प्राप्त गर्नेछौ। आमेन। हाम्रो प्राण कसरी बसाउँछौँ? हाम्रो के रे? धैर्य। अनि फेरि बोल्छु है, धैर्यताले जोसँग सुखमा बसेछ छैन उहाँले, जसले दुःख पाउनुभयो चाहिन्छ धैर्य भने। सुख पाएको मान्छेले आफ्नै प्राणलाई बसाउन सक्दैन। धैर्यता कसरी पाउने? अब दुःख बसेको मान्छेले धैर्यता चाहिन्छ
धैर्यता छ भने प्राण बचाउनुहुन्छ, आफ्नै आत्मालाई बचाउने भयो। त्यसकारण हामीले याद गरौँ, जुन बेला हामीले जीवनमा दुःख पाउनेछौँ, हामीले त्यो दुःख चाहिँ यो त हाम्रो लागि यो त परीक्षा छ। हामी रोक्छौँ कि ल यो छोडिदेऊ, अब कति दुःख गर्ने कि हामी अझै होइन परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ मलाई हेर्नु भएको छ, अझै चाहिँ म बढ्छु, अझै चाहिँ म धगुच्छु। रोमीको पुस्तकमा 2:6-8 त्यो पनि पढौँ। जसले हरेक मानिसलाई उसको काम अनुसार इनाम दिनुहुनेछ, धीरजसँग भनेको धैर्यसँग है, धीरजसँग असल काम गरेर महिमा, इज्जत, अविनाश खोज्नेहरूलाई चाहिँ अनन्त जीवन, तर जगदालु त्यसलाई सत्यलाई नमानेर अधर्म मान्नेहरूलाई क्रोध, रिस, खराब काम गर्ने हरेक मानिसको प्राणमाथि पहिले यहुदीहरूलाई अनि ग्रीकलाई शारीरिक वेदना र सङ्कष्ट। जस्तो काम गर्नुभएको छ त्यो अनुसारको तपाईँको इनाम हुन्छ। जस्तो काम तपाईँले गर्नुभयो परमेश्वरले थाहा छ, तपाईँले थाहा छ, मैले थाहा छैन। मैले विचार त छ है, मलाई तपाईँको काम देखेर एकदम मलाई उद्धारको निम्ति लिन्छु, मलाई उत्साह हुन्छ है। तर परमेश्वरले थाहा छ कुन हृदयले काम गर्नुभयो त्यो हृदयको अनुसारले इनाम है। इनाम चाहिँ कहाँ पाउँछौँ? स्वर्गमा पाउँछौँ। इनाम चाहिँ यो संसारमा हुँदैन, इनाम नै स्वर्गमा पाउँछौँ। कामको अनुसारले इनाम पाउने छ। अनि जसले धैर्यता साथ असल काम गर्दै इनाम खोज्दैछ, स्वर्गमा परमेश्वरले दिनुहुन्छ। तर जसले चाहिँ भनौँ न गनगन गर्छ, यो कन्टेन्सस शब्द यहाँ लेखेको छ। कन्टेन्ससको अर्थ चाहिँ यो के भन्छ, अब मण्डली चाहिँ फाट्ने काम गर्ने, फुटाउने, खुसी नआउने, गनगने, त्यस्तै मान्छे चाहिँ परमेश्वरले इनाम त कहाँ दिन्छ? दिँदैन। उहाँ चाहिँ दुःख मात्रै पाउनेछ। त्यसकारण सुख पाउनको लागि चाहिँ धैर्यता चाहिन्छ, धैर्यता पाउनको लागि चाहिँ दुःख चाहिन्छ। तपाईँले दुःख पाउनुभयो, एक प्रकारको के भन्नु पर्यो भने खुसी हुनुहोस्। अचम्मको कुरा है, बाइबलमा लेखेको छ, याकुबको पुस्तकमा लेखेको छ, दुःखमा के गर्ने? रमाउने। किन रमाउने भने तपाईँको इनाम स्वर्गमा हुन्छ। अहिले दुःख भए पनि पछि कहिले पनि नरहने कालको इनाम पाउनेछ, कहिले पनि नकुहिने कालको धन सम्पत्ति पाउनेछ। त्यसकारण नै अहिले बुझ्ने नसक्ने भए पनि अहिले चाहिँ रमाउन सक्छौँ दुःखमा। परमेश्वरले हामीलाई हिब्रूको पुस्तकमा लेखेको छ है, हामीलाई यो त प्रतिज्ञा दिनुभयो 6:13, अब्राहमलाई प्रतिज्ञा दिएको, जस हामीलाई दिएको जस्तै है। अब्राहमको जुन बेला अब्राहमको बारेमा बोल्छ, हाम्रो लागि है, यो विश्वासीको बारेमा बोलेछ। अब्राहमलाई प्रतिज्ञा दिनुभयो कि उहाँले वृद्धि हुन्छ। अनि अब के भन्ने, अब पढिदिनु होला, म शब्द पाउँदैन। म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। यो वृद्धि गर्नेको आशिष है, होइन र? वृद्धि गर्नेको आशिष। अहिले यो संसारमा हामीले पाउने आशिष के छ भने वृद्धि हुने आशिष। अब धेरै बच्चा भएर होइन है, धेरै विश्वासी भएर, धेरै विश्वासी भएर हाम्रो वृद्धि गर्ने आशिष हामीले बेचिन्छ अहिले है। अस्ति म सोच्दै थियो है, एकजना बाइबल स्कुलमा विद्यार्थी, उनीहरू यो वचन दिने पालो दिएको, अनि एकजनाले उसको उपवासमा बस्नेको बारेमा वचन दिनुभयो। अनि उपवासमा सिकाउने बेला येशू ख्रीष्टले के बोल्नुहुन्छ भने जसले मान्छेको लागि उपवासमा बस्नुहुन्छ है, मान्छेको लागि देखाउनेलाई, उनीहरू चाहिँ आशिष पाउनेछ, संसारिक आशिष पाइसकेछन् उनीहरू।
प्रशंसा पाइसक्यो उनीहरू है। मान्छेले उनीहरू हा बोल्यो आशिष त्यो भन्दा बोली आशिष हुँदैन। अनि मैले सोचेको हो साँच्चै नै हाम्रो जीवनमा हाम्रो सेवाको कुरा त्यस्तै हुन्छ है। हाम्रो सेवाको कुरा त्यस्तै हुन्छ। मेरो देशमा भनौँ है, त्यहाँको मण्डलीमा काम गर्ने आगोहरू पैसा पाउँछन्। उनीहरूको पैसाको अनुसारले काम गर्छ भने उनीहरू आशिष पाइसकेछ। हेर्नुहोस्, इनाममा छैन स्वर्गमा। पैसाको अनुसारले मात्रै काम गर्यो भने यो संसारिक मान्छेले पनि गर्छ कि गर्दैन त? बोनसै पाइसकियो चाहिँ मैले यो पक्का निश्चित बोल्न सकिन्छु। त्यो पैसा भन्दा बढी काम गर्नुहुन्छ बल्ल चाहिँ इनाम हुन्छ। हेर्नुहोस्, किनभने संसारिक मान्छे पनि पैसाको लागि काम गर्छन्। 5,000 रुपियाँको लागि 5,000 रुपियाँको काम गर्नेछन्। अब पास्टर गर्नुहुने चाहिँ 5,000 महिनाको पाउँछ, 3,000 महिनाको पाउँछ। 3,000 महिनाको काम मात्रै गर्छन् भने संसारमा यो आशिष पाए, स्वर्गमा हुँदैन। तर चाहिँ 3,000 महिनाको पाउँछ भने 10,000 को काम गर्छ भने त्यो बेला स्वर्गको पिताले हेर्नुहुन्छ अनि आशिष दिनेछ। अब जुन है तपाईले 10,000 को काम गर्ने लागेछ 1,000 पनि पाउनु भएन भने कहाँ छ आशिष? परमेश्वरमा माथि हुन्छ, इनाममा हुन्छ। अनि यो किन सोच्यो भने मैले आफैले है होशियारी हुनुपर्ने कुरा, मेरो सेवामा कुन जोशले गरेको, कि आधा हृदयले गरेको, कि मैले मान्छेले मलाई दिने अनुसारले मात्रै गरेको कि है यति मात्रै पतायोमा के काम गर्ने दिनभरि मैले सोचेको हो कि शनिबार मात्रै वचन दियो कि मैले जस्तो काम गरेको त्यो अनुसारको इनाम पाउनेछ। त्यसकारण हामीले खुसी हुन सक्छ, किनभने पुरै जसो के छ भने हामीले काम धेरै गरेछौँ। तपाईहरु धेरै दुःख गर्नु भएको छ अनि अहिलेसम्म म जति जानेको जति बुझेको तपाईको वास्तविक के पनि बनाउनु भएको छैन। अनि म तपाईलाई उत्साह दिन चाहन्छु, परमेश्वरले देख्नुहुन्छ। अरूले नदेख्ने भए पनि परमेश्वरले देख्नुहुन्छ। यो सलोमनको हाम्रो पास्टर सलोमन हुनुहुन्छ नि, उहाँको उदाहरण दिने एकदम मन लाग्छ मलाई। किनभने मलाई आजसम्म लाग्छ सलोमनको सेवा देखेर मलाई आजसम्म लाग्छ सलोमन चाहिँ एक्लै हुनुहुन्छ। उहाँले आफ्नै मोटर बाइक थियो है सुरुमा, अब कति वर्ष अघि त्यो मोटर बाइक बेचेर बच्चा बसाउनु भयो अब घरमा है। अहिले चाहिँ 31-32 वटा बच्चा बसाउनु भएको छ। विचार गर्नुहोस् न, 32 बच्चा, 32 वटा मुखलाई खुवाउनु पर्ने, कति चामल जान्छ दिने, कति तरकारी जान्छ, कति दाल जान्छ। त्यो मात्रै होइन चाहिँ 32 जना चाहिँ मेरो 4 वटा छोराछोरी चाहिँ कति सता आउँछन्, कुनै बिरामी, कहिले के टाउको दुख्ने, कति 32 वटा छ है। कस्तो विश्वास है, यस्तो विश्वास छ कि मेरो परमेश्वरको अधिकार मलाई दिनुभयो, म जे सुकै गर्न सक्छु विचारले बच्चा बसाउनु भएको छ। यो संसारले के सिकाउँछ? ए मूर्ख, आफ्नै बाइक किन बेचिस्? यत्रो बच्चा कसले हेर्छ? कहाँबाट पैसा पाउने छ? अब पैसा कसैले बोल्नु भएन नि, पैसा दिन्छु महिना महिना यति दिन्छु कसैले बोलेन। सलोमनले त्यतिकै सुरु गरिदिनु भयो। अहिले छ होला, बाहिर पनि गाह्रो। अनि मैले के भन्छु भने सलोमनले मेरो देशको 200 जनाको चर्च बन्न सलोमनले एक्लै चाहिँ जितिहाल्यो। हेर्नुहोस्, काममा, परमेश्वरको विश्वासमा, धैर्यतामा है उहाँको विश्वास लाग्यो। हेर्नुहोस्, धेरै जनाको जीवनमा परिवर्तन भएको छ। हाम्रो देशमा उता चाहिँ सुक्कामा सुतिहालेछ, ताली बजाउँछन् शनिबार पैसा तनासा घर ठुलो छ, खै के काम छैन। उहाँको आत्मिकको दान हेर्नुहोस् है, अचम्मको छ। तपाईको अनि मेरो पनि त्यस्तै हुन सक्छ। तर हामी विश्वास साथले गर्छौँ कि गर्दैनौँ, अनि धैर्यता गर्छौँ कि गर्दैनौँ दुःखमा। पलले के भन्छ है, पल मेरो एकदम मनपर्छ। पलको जीवनमा हेरेर, उहाँको जोस हेरेर मलाई अचम्म लाग्छ। उहाँले यस्तोरी बोल्नुहुन्छ है, 1 कोरिन्थी 15:19 हेर्नुहोस्।
यसै जीवनमा मात्र ख्रिस्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा ज्यादै दयनीय छौँ। पलले के भन्नुभयो भने उहाँले बोलेको जाने के हो भने येशू ख्रिस्ट हुनुहुन्न भने जिउँदो हुनुहुन्न भने सबभन्दा दुखी मान्छे म है उहाँले बोलेको। अब मैले जहिले पनि के सोचेको थियो भने मेरो आफ्नै सोचाइ येशू ख्रिस्ट साँच्चै हुनुहुन्न भए पनि मैले सुख पाएछु मैले सोचेको के। किनभने मेरो जीवनमा आनन्द छ, मैले शान्ति पाएछ, मैले आनन्द पाएको छु। पलले के भन्नुहुन्छ सबभन्दा दुखी म। किन यस्तो खालको जीवन जिउनु भयो पलले कि गोराइ पायो, पिटाइ पायो, जेलमा गयो, 4-5 चोटि चाहिँ दन्दै मरेर है फेरि उठेर चाहिँ सुसमाचार सुनाउन गयो। कहिले पनि बस्ने ठाउँ भएको थिएन, कहिले कहिले सुत्ने ठाउँ भएको थिएन, कहिले बोकले यस्तो खालको जीवन भएको कि सबभन्दा दुखी भए हुनुहुन्छ। किनभने परमेश्वरलाई यत्रो दिनुभयो, सबै दिनुभयो परमेश्वरलाई, आफ्नै जोश, आफ्नै शक्ति, आफ्नै साहस, त्यस्तै खालको जीवन जिउनुभयो कि अन्तिममा यो सत्य होइन भने सबभन्दा दुखी म। अनि यो बोलेर चाहिँ मेरो सोचाइ मलाई खराब जस्तै लाग्यो। ओहो मैले पनि दुःख गर्नु पर्यो हेर्नु, सुखमा मजाले परमेश्वरको शान्तिमा बस्ने होइन। शान्ति त पाउने असल कुरा हो, आनन्द पाउने असल कुरा हो, तर मेरो पाएको कुराले कसरी के दिएर चाहिँ परमेश्वरको सेवा यस्तो खालको गर्ने इच्छा भएको अन्तिममा यो साँच्चै होइन भने मैले सबभन्दा ठुलो दुखी म हो, मैले बोल्न सकोस् है। यस्तै खालको सेवा हामीले गर्छौँ कि गर्दैनौँ। पलले गर्नु भएको थियो, सबै दिनुभयो 100%, 1% पनि बाँकी थिएन, 100% मै परमेश्वरमै थियो। अनि इसायाको पुस्तकमा 30:1-5 प्रभु यो भन्नुहुन्छ, धिक्कार ती बागी मानिसहरूलाई जसले युक्ति गर्दछन् तर मेरो सल्लाहले होइन, औ मित्रता बनाउँछन् तर मेरो आत्माको अगुवाईको होइन, तर पापमाथि पाप बढाउनलाई नै हो। तिनीहरू मिश्र देशमा फिरौनको रक्षामा आड लिन शरण खोज्न जान र मिश्र देशको छत्रछायामा अघि बढ्छन्। यसकारण फिरौनको आडले तिमीहरूलाई लाज पार्नेछ र मिश्र देशको छत्रछायाको कारण तिमीहरू अपमानित हुनेछौ, किनकि तिनका भारदारहरू सोनमा छन् र तिनका राजदूतहरू चाहिँ हानेसमा आएका छन्। तिनीहरू हरेक यस्तो जातिको कारण लाजमा पर्नेछ जसबाट तिनीहरूको केही लाभ हुन सक्दैन, न त केही सहायता न केही लाभ हुन सक्छ, तर शर्म र गिल्ला तिनीहरूमाथि पर्नेछन्। यो बेला के भएको छ भने इजरायलीसँग युद्ध गर्ने आसिरियाको देशको मान्छे आउनुभएको थियो। आसिरिया भन्ने एकदम शक्तिशाली देश थियो। त्यो बेला चाहिँ संसारभरिमा शासन गर्ने देश, उनीहरूको सेना एकदम ठुलो हो। इजरायली देश भने सानो, आसिरिया चाहिँ एकदम शक्तिशाली। अनि इजरायलले डर लाग्यो। डर लाग्नेको कारणले परमेश्वरतिर चाहिँ प्रार्थनामा लाग्नु भएछ न, उनीहरू चाहिँ इजिप्टतिर अब मिश्र देशतिर लाग्यो। मिश्र देशलाई बोलाएर राजालाई बेतेर चाहिँ हामीलाई सहायता दिनुहोस्, बरु पैसा दिन्छौँ, सुन दिन्छौँ, के दिन्छौँ, आउनुहोस् हामीलाई सुरक्षा दिनुहोस्, किनभने मिश्र देश पनि बोलियो थियो। अनि परमेश्वरले भन्नुभयो यो त भएन, म छैन र तपाईँको परमेश्वर, मेरो शक्ति पुग्दैन र। अनि उनीहरूको विरोधमा बोल्यो। कहिलेकाहीँ हाम्रो समस्या एकदम ठुलो देखिन्छ। असिरिया देशको सेना हामीले देख्थ्यौँ भने हामीले पनि डर लाग्थ्यो। हाम्रो जीवनमा चाहिँ हाम्रो विभिन्न समस्याहरू ठुलो देखिन्छ है। कसरी खाने, आफ्नै जग्गा बेचिहाल्यो, सेवा गर्दैछ, योभन्दा तल के छ र, समस्या कति ठुलो देख्यो। अनि त्यो समस्या बनाउने चाहिँ हामीले यो त शारीरिक है, यो संसारिक सोचाइ हामीले ज्ञान बुद्धि
अनि कता कता हामीले आफ्नै शक्तिले आफ्नै ज्ञान बुद्धिले हो यो समस्या यसरी मिलाउनु पर्यो उसो मिलाउनु पर्यो कसलाई बेचेर के गरेर हाम्रो सोझै यस्तैतिर लाग्छ। अनि परमेश्वरले भन्नुहुन्छ हैन है कहाँ आएको म यहाँ छु है म तपाईको लागि छु यहाँ म हेरेको कि होइन हेरेको म कि म चाहिँ नराम्रो परमेश्वर हो र आशिष दिने परमेश्वर होइन म हो आउनुहोस्। अनि इजरायल त्यस्तै गल्ती गर्नु भएको थियो परमेश्वरतिर लाग्नु भएन। ठुलो समस्याको बेला के गर्नुपर्छ त इसायाको पुस्तकमा 30 को 15 पदमा लेखेको छ है 15 पद। किनभने परम प्रभु परमेश्वर इस्राएलका पवित्र परम प्रभुले भन्नुभएको छ फर्की आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ। मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शक्ति मिल्नेछ तर तिमीहरू चाहन्नौ। के गर्नुपर्छ र परमेश्वरतिर लाग्नुपर्छ उहाँकोतिर फर्किने अनि विश्राम लिने। अब यो विश्रामको अर्थ चाहिँ आराम गर्ने। दुःखमा आराम गर्ने धेरै गाह्रो कुरा तर विश्वास चाहिन्छ। दुःखमा आराम गर्ने त विश्वास चाहिन्छ। दुःखमा चाहिँ रमाउने चाहिँ विश्वास चाहिन्छ। तर परमेश्वरले के भन्नुभयो आसिरियाको त्यत्रो सेनाहरू आउने लागेछ तपाई आराम गर्नुहोस्। के छ भने आराम गर्नुहोस्। तपाईको के खाना छैन तपाईको पैसा छैन तपाईको सबै के बेचिहाल्यो आराम गर्नुहोस्। के आराम गर्नुपर्छ किनभने परमेश्वर हुनुहुन्छ हामीसँग। अनि 18 पद पढ्नुहोस् 33 को। तिमीहरूमाथि अनुग्रह गर्न परम प्रभुले पर्खनुहुनेछ तिमीहरूमाथि कृपा गर्न उहाँ उच्च पारिनुहुनेछ। किनकि परम प्रभु इन्साफ गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको बाटो हेर्नेहरू सबै धन्यका हुन्। परमेश्वरले पर्खँदै बसेको सामनालाई अनि जोले उहाँमा चाहिँ आराम गर्नुहुन्छ उहाँले बेच्नुहुन्छ उहाँको आशिष अनि शान्ति बेच्नुहुन्छ। 2-3 पद अझै हामी हेरौँ यसको है। मैले एकदम मन पर्ने पद किनभने यो पदले के भन्छ भने दुःखमा आराम गर्नुहोस् चिन्ता नगर्नुहोस्। चिन्ता गर्ने भने विश्वासको विरोधमै हो। विश्वास छैन विश्वासको उल्टो हो। त्यसकारणले परमेश्वरले के भने बस नि चिया खानु आराम गर्नु म छु। हामी जुन चाहिँ के छ अब तातो रागत बाहिर चप्पते भएर निकोलाई फोन गरेर के यस्तो समस्या भएर भने अनि हामीले आफ्नै ज्ञान बुद्धि आफ्नै सिपले आफ्नै शक्तिले कोसिस गर्छौं दुःखको बेला। परमेश्वरले के भन्छ आराम गर्नुहोस्। यो युद्ध यो समस्या मेरो हातमा छ म यहाँ छु। यो एक्सोडस भन्ने प्रस्थानको 14, 13 अनि 14 पद यो चाहिँ तपाईले याद गर्नुहुन्छ। यो बेला चाहिँ मिस्र देशबाट भक्कर निस्केको थियो इजरायलीहरू अनि मिस्र देशको सेनाहरू उनीहरूको पछाडि लाग्ने आयो उनीहरूलाई मार्दिनलाई। अनि उनीहरू चाहिँ समुद्रको छेउमा पुग्यो अब कहाँ जाने भाग्ने ठाउँ छैन। अनि यस्तो समस्यामा पर्यो है। अनि परमेश्वरले यसरी बोल्नुहुन्छ मोसाले यसरी बोल्नुहुन्छ। तब मोसाले मानिसहरूलाई भने तिमीहरू नडरा परम प्रभुले आज तिमीहरूलाई दिनुहुने उद्धारलाई स्थिर भएर हेर। किनकि यी मिश्रीहरू जुनलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परम प्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ तिमीहरू स्थिर बस। परम प्रभु तिमीहरूको लागि लड्नेछ। मैछु पद साह्रै मन पर्छ है। प्रस्थान 14 को 6 पद सम्झने पनि सजिलो। परम प्रभु मेरो लागि लड्नेछ म के गर्नुपर्ने आराम गर्ने। त्यसको अर्थ चाहिँ आलसी गर्ने होइन फेरि आराम गर्ने भने मन सन्तुष्टि होस् आनन्द होस् खुसी हुनुहोस् परमेश्वरको सेवामा। अनि परमेश्वर तपाईको लागि लड्दैछ। तपाईको समस्या उहाँको हातमै छ। मिस्र देशको सेनाहरू सानो कुरा थिएन ठुलो सेनाहरू त्यत्रो समस्या आयो है।
तर परमेश्वरले भन्यो मेरो हातमा छ यो समस्या, तपाईँको हातमा छैन, चिन्ता नगर्नुहोस्। अनि अझै चाहिँ यसको उदाहरण ठ्याक्कै है घरिघरि बाइबलमा बेतिन्छ, हामीले दिमागले बुझौँ। दोस्रो इतिहास होला मेरो विचार, क्रोनिकल्स इतिहास 20:17 देखि 19 सम्म। यो लडाईँ तिमीहरूले लड्ने छैनौ, दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ, न त आत्तियो। भोलि तिनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। हे यहुदा र यरुशलेम, उहाँ तिमीहरूतर्फ हुनुहुन्छ। तब यहोशापात भुइँमा घोप्टो परे र सबै यहुदा र यरुशलेमका बासिन्दाहरू परमप्रभुको सामने दण्डवत गर्नु घोप्टो परे। तब कहात र पूर्वका वंशका लेवीहरू खडा भएर चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर नकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरुशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह। उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गरेर तिमीहरूको फलिपाप हुनेछ। त्यसपछि मानिसहरूसित सल्लाह गरेर तिमीले कतिजनालाई परमप्रभुको स्तुतिगान गर्न र उहाँको पवित्रताको प्रस्तावको प्रशंसा गर्न हतियारले सुसज्जित भएका सेनाको अघि गएर गाउनलाई नियुक्त गरे। तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तिनीहरूको प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयरको पहाडी देशका मानिसहरूलाई अलमलाई दिनुभयो र तिनीहरूलाई परास्त गर्नुभयो। आमेन। फेरि परमेश्वरले समस्याको बेला उनीहरूलाई डर लाग्ने बेला, उनीहरू ठुलो समस्यामा पर्ने बेला फेरि त्यही बोल्नुभयो कि यो युद्ध, यो समस्या चाहिँ तपाईँको होइन, यो मेरो। तपाईँ मैले दिएको मुक्ति अहिले बसेर हेर्नुहोस्। अनि चाहिँ यहोशापात के गर्नुभयो चाहिँ गुप्त पारेर उनीहरू चाहिँ प्रशंसा गर्ने सुरु गर्नुभयो। ठुलो स्वरले जोरले प्रशंसा गर्ने हो। प्रशंसा भनेको आराम होइन र, विश्राम होइन र, प्रशंसा आनन्द हुन्छ। प्रशंसा आनन्दले परमेश्वरले यो गर्ने प्रशंसा गर्ने बेला तपाईँले के बोल्नुहुन्छ भने विश्वास गर्नुहुन्छ। जित्ने भन्दा अगाडि धन्यवाद दियो। उनीहरू लडाइँमा जाने भन्दा अगाडि धन्यवाद, विजय दिइसकेको छ बोल्नुभयो। त्यो भने विश्वासको कुरा। अनि ठुलो स्वरले कराउँदै प्रशंसा गर्यो। अनि बिहान चाहिँ उठ्ने बित्तिकै राजाले चाहिँ अगाडि कसलाई राखिदियो? गिटार बजाउने मान्छेले है, पछाडि सेनाहरू हतियार समात्दै। त्यो गिटार बजाउने मान्छे यस्तो खामी हो है। अगाडि चाहिँ हिँड्नु पर्यो यो लडाइँमा, पछाडि चाहिँ सेना। किनभने परमेश्वर, हामी लडाइँ गर्दैन, परमेश्वरले गर्नुहुन्छ, विश्वास थियो। अनि अगाडि राखेको अब पुजारीहरू अगाडि राखे, सेना पछाडि। अनि उनीहरू चाहिँ गीत गाउने सुरुदेखि जुन बेला त्यो मुख खोल्नुभयो, यहाँ लेखेको छ परमेश्वरले उनीहरूको शत्रुको माथि विजय दिनुभयो। त्यो सुरुको प्रशंसामा यस्तो शक्ति छ। किनभने उनीहरू के निर्णय गर्यो भने जे दुःख होस् म आराम गर्छु परमेश्वरमा। मेरो परमेश्वर छ मसँग मेरो लागि युद्ध गर्ने। अनि उनीहरू परमेश्वरको प्रशंसा गर्यो। 2-3 कुरा मात्रै बोल्ने मन लाग्छ है, मेरो हृदयमा भएको कुरा। जब यो संसारमा सुसमाचार सुन्न लेखेको छ है, प्रेरितको पुस्तकमा 1:8 लेखेको छ होइन? त्यो हाम्रो लागि आज्ञा हो, यो हाम्रो आज्ञा हो कि होइन हाम्रो लागि हो? चिन्छु। अनि
भूमिको अनि हाम्रो सबै मण्डलीको आज्ञा हो कि होइन? है। अब त्यो आज्ञा परमेश्वरले दिनुभयो भने त्यो गर्नेलाई हामीलाई शक्ति अनि छैन कुरा दिन्छ है। भूमिमा मात्रै सुसमाचार सुनाउने आज्ञा छैन। युद्ध यरुशलेममा युद्धमा यो संसारमा हामी यस्तो कालको विश्वास छ कि छैन हामीसँग कि यो आज्ञा हाम्रो यो संसारलाई जित्ने हामीले पनि सक्छौँ, किन सक्दैन? हाम्रो परमेश्वर यति छ कि यस्तो महान परमेश्वर कि भूमिको मण्डली चाहिँ विदेशको मान्छेलाई सुसमाचार सुनाउन सकिन्छ भविष्यमा। हाम्रो लागि हो सुरुमा चाहिँ यहाँ सुरु गर्नुपर्नेछ अनि बिस्तारै वृद्धि हुँदै बाहिर पनि हामीले मान्छे मिसनरी पनि पठाउन सक्छौँ। अनि आर्थिकको कुराहरू विशेष गरेर म बोल्दैछु अहिले। आर्थिकको कुरा हाम्रो सोचाइ चाहिँ एकदम यो त संसारिक सोचाइ, सक्दैनौँ। आफ्नै आगोलाई बाल्न सक्दैन अहिले हामी है। तर होइन, विश्वासले त्यस्तै बोल्दैन, विश्वासले त्यस्तै हेर्दैन, धैर्यताले त्यस्तै गर्दैन। हामीले धैर्यता के छ भने अहिले भए पनि चाहिँ भविष्यमा हाम्रो मण्डली यो संसारलाई आशिष दिन सक्छ। हामीले विचार गरौँ है, विश्वास गरौँ, किनभने हाम्रो विश्वासको अनुसारले हुन्छ। तपाईको परमेश्वर जति ठुलो हुन्छ त्यति परमेश्वरले काम गर्नुहुन्छ। अन्तिम कुरा के गर्ने भने सबैलाई गाह्रो हुन्छ है। अनि अहिले लिलले दुःख माग्दैन भने लिलको उदाहरण दिने मन लाग्छ है मैले, किनभने तपाईहरु भन्दा म अनि लिल अलि नजिकै हौ। उहाँको समस्या मलाई बताउने अलि सजिलो पर्छ, तपाईहरुलाई बताउने अलि गाह्रो पर्छ। अनि यस्तो हुन्छ, अब बाहिरको मान्छे लिलले जुन मान्छेले लिलले सहायता दिने मन लागेको थियो, सिङ्गापुरको मान्छेहरु मलाई देख्ने बित्तिकै अब स्टिभ छ, अब उनीहरुको सोचाइमा आयो है। स्टिभ छ, अब स्टिभले दिन्छ है, सपोर्ट जुट्याएर धन्यवाद। उनीहरु अब नजानेर अब विचार गरेर लिलको प्रशस्त छ अनि अब बाइबल स्कुलको प्रशस्त छ अनि सबै मण्डलीको प्रशस्त छ सोचेर अनि कुनै जना चाहिँ दिने छोड्यो। अब म चाहिँ लिलसँग मिलेर काम गरेर अहिलेसम्म लिललाई चाहिँ सिधा के भनिदिएको छैन। साच्चै बोल्नु पर्ने भने मैले बाइबल स्कुललाई सहायता दिएछु, मण्डलीहरुलाई सहायता दिएछु, अहिलेसम्म चाहिँ लिललाई सहायता दिएन। मान्छे बाहिर हेर्दै के छ है, डलर खाए है, मोटर बाइक नआए गुडियो है, देखिन्छ। हामीले तपाईहरुले देख्नुहुन्छ अनि छिमेकीहरुले देख्नुहुन्छ, बाहिरको मान्छे देख्नुहुन्छ अनि सोचाइ त बित्तिकै के हो भने छ नि छ। अनि म तपाईलाई के भन्न चाहन्छु भने छैन हेर्नुस् है, उहाँले पनि चाहिँ विश्वास साथले अनि धैर्यता साथले काम गरिराखेको छ अहिले है। परमेश्वरले थाहा छ त्यो कुरा। अनि कहिलेकाहीँ चाहिँ तपाईलाई दुःख लाग्न सकिन्छ है, तपाईको आफ्नै समस्या कारणले। तर तपाई उत्साह होस् आज है, बलियो हुनुहोस् अझै, किनभने लिल अनि म नभए पनि हामी को हो त? परमेश्वरले देख्नु भएको छ है। अनि यो एकट्ठाको कुराहरुमा परमेश्वर धेरै खुसी हुनुहुन्छ। त्यो पहिलेको पद पढेको थियो नि, जसले पात्नुहुन्छ चाहिँ परमेश्वरको समस्या हुँदैन, धैर्यतासँगै बस्ने, मिलेर जे दुःख सुखमा भए पनि बस्ने, सँगै काम गर्ने भने ठुलो कुरा हो। अनि परमेश्वरले अन्तिममा हामीलाई कामको अनुसारले हामीलाई इनाम दिनुहुन्छ। यो पौलले यो दशंशको बारेमा सिकाउँदै पौलले के भन्नुहुन्छ भने एकदम कर साथले के भन्छ भने मण्डलीले दशंश आफूलाई दिनुपर्छ पौलले बोल्नुभयो। तर पछि के भन्छ, मलाई नदिनु फेरि, किनभने मेरो इनाम चाहिँ माथि हो, मसँग छैन यो कुराहरु। कस्तो खालको सोचाइ भएको मान्छे, उहाँले थाहा थियो अनि उहाँले माग्नु पनि सक्थ्यो, मण्डलीबाट हातबाट खान सक्थ्यो, तर उहाँले बरु चाहिँ म बोकमै बस्छु, मेरो इनाम त माथि छ। यो पौल चाहिँ अचम्मै प्रकारको पौल हुनुहुन्थ्यो। हामी पनि पौल जस्तै बनौँ है। अनि हाम्रो मण्डलीबाट चाहिँ यहाँ मात्रै आशिष नहोस्,
नेपालभरिमा आशिष होस्। नेपालमा मात्रै होइन, यो संसारमा पनि आशिष हुन सक्छ। हेर्नुहोस्।